नमस्कार, म कार्यक्रम प्रस्तोता अंकिता ताम्राकार। सधैँझै आज पनि हामी स्वास्थ्यसँग सम्बन्धित विषयमा रहेर कुरा गर्नेछौँ। केही दिन यता नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या बढ्दै गएको छ। नेपालमा सुरु भएको तेस्रो लहरको महामारीमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन जिम्मेवार भएको मानिन्छ। अहिले जाडोको मौसम पनि भएको हुनाले धेरैजसो मानिसमा सामान्य रुगाखोकी, ज्वरो, घाँटीमा समस्या हुने लक्षण देखिएका छन्। कोभिड-19 र फ्लूका लक्षणहरू मिल्दोजुल्दो भएकाले कतिपय मानिसहरू आफूलाई कोभिडको संक्रमण भएको सोचेर आत्तिरहेका छन्। तर धेरै मानिसहरूले आफूलाई संक्रमण नभएको सोची लापरवाही समेत गरिरहेको पाइएको छ। ओमिक्रोन अन्य भेरिएन्टको तुलनामा कम घातक भएको भन्दै केही मानिसहरूले यसलाई सामान्य सोचेर स्वास्थ्यका मापदण्डहरू समेत पालना गर्न व्यवस्था गरिरहेको पनि पाइएको छ। यसले संक्रमणलाई थप बढाउन सक्छ। कम घातक भए पनि ओमिक्रोनलाई सामान्य सोचेर हेलचेक्राइ गर्न नहुने चिकित्सकहरूले बताउँदै आएका छन्। यस पटकको लहरमा खोप लगाएका वा पहिला संक्रमित भइसकेका मानिसमा पनि संक्रमण हुने सम्भावना बढी देखिएको छ। त्यसैले ओमिक्रोनबाट जोगिनका लागि पहिला जस्तै मास्क लगाउने, हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, भिडभाडमा नजाने जस्ता सावधानीका उपाय अपनाउनका साथै कोरोना भाइरस विरुद्धको खोप लगाउन महत्त्वपूर्ण हुने चिकित्सकहरूको भनाइ छ। ओमिक्रोन भेरिएन्टबाट जोगिनका लागि के कस्तो सावधानीका उपायहरू अपनाउँदै हुनुहुन्छ भनेर हामीले केही व्यक्तिहरूलाई प्रश्न गरेका छौँ। आउनुहोस् उनीहरूका कुरा सुनौँ। अहिले चाहिँ हाम्रो यो कोभिडको महामारी फेरि पनि स्टार्ट भएको छ। हजुरलाई चाहिँ ओमिक्रोन भेरिएन्टको बारेमा कति थाहा छ? जस्तै ओमिक्रोन भनेको के हो भन्दाखेरि चाहिँ मैले सुनेको यो चाहिँ कोभिडकै भेरिएन्टहरू हो होइन। योभन्दा सुरुमा चाहिँ मैले सुनेको थिएँ डेल्टाहरू सुनेको थिएँ, तर अब यो चेन्ज हुँदै जाँदो रहेछ। अब अहिले योपालि चाहिँ हाम्रो ओमिक्रोन भाइरस भनेर आएको रहेछ। अब यो भाइरसमा चाहिँ हाम्रो अब मेन लक्षणहरू भनेको चाहिँ त्यही साधारणै हो होइन। जस्तै अब रुगाहरू लाग्ने, खोकी लाग्ने, जिउ हातहरू दुख्ने, त्यसपछि तपाईँको हल्का ज्वरोहरू आउने त्यस्तो हुन्छ। र कसैलाई चाहिँ अब डिसेन्ट्रीहरू पनि लाग्न सक्छ यसमा चाहिँ। अब यो जस्तो चाहिँ मैले सुनेको थिएँ होइन। यति कुराहरू चाहिँ हजुरले चाहिँ कोभिडबाट बस्न चाहिँ कस्तो कस्तो प्रिकसनहरू लिइरहनु भएको छ? अब हामीले कोभिडबाट बस्नको लागि चाहिँ सबभन्दा पहिला चाहिँ अब हामीले भ्याक्सिन लगाउनु पऱ्यो होइन। जस्तो अब भ्याक्सिनमा अब जुनै पनि भ्याक्सिन लगायो भने जस्तो अब कोभिडसिल्डहरू लगाए पनि भयो होइन, जोन्सनहरू लगाए पनि भयो, या फेरि भ्याक्सिनहरू लगाए पनि भयो, भ्याक्सिन चाहिँ एउटा लगाउनै पऱ्यो। त्यसपछि अब सामाजिक दूरीहरू कायम गर्नु पऱ्यो होइन। त्यो भिडभाडहरूमा नजाने, मास्कहरू लगाउने राम्ररी, साबुन पानीले हातहरू धुने, यस्ता कुराहरू चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ। यो ओमिक्रोन भाइरस भनेको कोभिडको एउटा भेरिएन्ट हो जुन चाहिँ साउथ अफ्रिकाबाट आएको हो। त्यो चाहिँ मलाई थाहा छ। यो चाहिँ प्रभावित चाहिँ यो विश्वभरिमा त होइन, लिमिटेड देशहरूमा चाहिँ भइरहेछ। यसको लक्षणहरूको बारेमा पनि थाहा छ तपाईलाई? यसको लक्षण भन्नाले तपाईँको ज्वरो आउने, जिउ हात दुख्ने, रुगा आउने, खाँसी हुने, यस्तो कुरा लक्षणहरू छन् यसको। हजुरले के गर्दै हुनुहुन्छ? सर्वप्रथम मैले चाहिँ आफ्नो जोन्सनको डोज चाहिँ लगाएँ, भ्याक्सिन डोज चाहिँ लगाइसकेँ। अनि अब चाहिँ सामाजिक दूरी कायम गर्ने, हात धुने, अनि सोसल डिस्टेन्स मेन्टेन गर्ने। र सर्वप्रथम हाम्रो विराटनगर भनेको त एउटा खुला भारतसँग जुटिएको देश हो। त्यसै खुला एरियामा चाहिँ सरकारले पनि ध्यान दियोस् कि त्यहाँ चाहिँ हेल्पिङ डेस्क वगैरह राखोस्, जसले गर्दा बाहिर भारतीय पर्यटन आएपछि उहाँको चेक चार्ज होस् भन्ने कुरा म पनि सरकारसँग यो कुरा आग्रह गर्दछु कि। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको बारेमा थप जानकारी पाउनका लागि हामीले विराट मेडिकल कलेज शिक्षण अस्पतालका पल्मोनोलोजिस्ट तथा क्रिटिकल केयर फिजिसियन डाक्टर पुरू कोइरालासँग स्वास्थ्य संवाद गरेका छौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते। सर, हाम्रो चाहिँ अहिले फेरि पनि एक्चुअली कोरोना भाइरसको महामारी स्टार्ट भएको छ। यो तेस्रो लहर पनि भनिएको छ। संक्रमितको सङ्ख्या पनि दिनदिनै बढ्दै गइरहेको छ। यसमा चाहिँ यो ओमिक्रोन भेरिएन्ट चाहिँ एकदमै धेरै जिम्मेवार भएको मानिन्छ। तर अधिकांश मान्छेलाई चाहिँ यो ओमिक्रोन भेरिएन्ट भनेकै के हो भन्ने थाहा छैन। ओमिक्रोन भेरिएन्ट भनेको चाहिँ के हो भनेर अलिकति बुझाइदिनुहोस् न। हजुर, धन्यवाद। यस्तो छ, अब यो हामी तेस्रो लहरै भन्ने हो भने चाहिँ तेस्रो लहरमा छौँ अहिले नेपालमा चाहिँ। नयाँ भेरिएन्ट जुन कोरोना भाइरसको देखेको छ यो चाहिँ ओमिक्रोन नाम दिएको छ। यो भनेको चाहिँ अब हामी 3 वर्षदेखि मोटामोटी 4औं वर्षमा हामी लडिरहेका छौँ कोरोना भाइरसको यो महामारीमा। प्रायः जसो कुनै भाइरल इन्फेक्सन भयो भने चाहिँ पहिले चाहिँ कडा लक्षणहरू आउने हुन्छ जुन हामीले पहिलो र दोस्रो लहरमा देख्यौँ।
पहिलो लहरमा सामान्य रुगामर्की हुँदै बढ्दै गएर न्युमोनियासम्म भयो। दोस्रो लहरमा पनि मृत्युदर पनि धेरै हाई भएको थियो हैन, खास गरी न्युमोनिया र मुटु सम्बन्धीको समस्याहरू देखिएर। तर अब म्युटेसन हुँदै जान्छ, भेरिएन्ट्सहरू एकपछि अर्को निस्किँदै जान्छ समय बित्दै जाँदाखेरि चाहिँ इन्फेक्सनको लहर पनि बढ्दै जान्छ र केही मात्रामा चाहिँ घटेको अवस्थामा चाहिँ नयाँ भेरिएन्टहरू निस्किन्छन्। अब यसपालि हामीले यो जुन ओमिक्रोन भन्ने जुन भेरिएन्ट देख्यौँ, अब नेपाल र विश्वको सबै तथ्याङ्क हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि अहिलेको हाम्रो कन्डिसन चाहिँ हामी धेरै जसो पर्सेन्टेजमा हेर्ने भने चाहिँ खोप पनि लगाएका छन् जुन पहिलो लहरमा थिएन। त्यो भन्दैमा चाहिँ अब लक्षण चाहिँ पहिलेको भन्दा तुलनामा चाहिँ अहिले चाहिँ सामान्य जस्तो मानिन्छ। त्यो भन्दैमा चाहिँ अब खोप लगाएको छ र खोप लगाएको छैन मानिसमा पनि फरक लक्षणहरू देखिरहेको छौँ। अहिलेको जुन यो 3 हप्ता यता जुन महामारीको जुन तेस्रो लहर झन् बढेको वात्तै जुन बढेको देखियो नेपालमा, खास गरी चाहिँ लक्षणहरू चाहिँ रुगा सर्दी, रुगामर्कीहरू, भाइरल ज्वरोहरू भयो, अनि जिउहरू गल्ने र अनि घाँटीमा चाहिँ समस्या आइरहेको देखिन्छ। त्यो भन्दैमा चाहिँ अब निमोनियाको लक्षणहरू त्यति धेरै तथ्याङ्कहरू देखिएको छैन, जस्तो श्वास प्रश्वासमा गाह्रो हुने, अक्सिजनको मात्राहरू जुन घट्ने भयो, या फोक्सो बाहेक अरू अन्य अङ्गहरू जस्तो आन्द्राहरूमा पखालाहरू लाग्ने ओर्ने त्यस्तो लक्षणहरू यसपालि त्यति देखिएको छैन। अब दीर्घायु रोगहरू भएको मानिसहरू हुनुहुन्छ भने उहाँहरूमा चाहिँ केही मात्रामा अक्सिजन कम भएर हस्पिटलमा राख्ने अवस्था पनि आइरहेकै छ। मृत्युदर चाहिँ कम छ। अब हिजो पनि हामीले हेर्यौँ तथ्याङ्कमा 16 जनाको मृत्यु भनेर जुन न्युजमा आयो, त्यो भनेको चाहिँ अब के कारणले हो, ओमिक्रोन के कारणले हो या उहाँहरूको दीर्घायु रोगहरू अरू अङ्गहरूमा समस्या भएर त्यो भएको भन्ने चाहिँ त्यो छुट्याउनु पर्ने हुन्छ। ओमिक्रोन सामान्य हो भनेर चाहिँ मान्नु भएन हामीले, किनभने त्यसको लक्षण बढ्दै पनि जान सक्छ हैन, आफ्नो इन्डिभिजुअल बेसिसमा हुन्छ। अहिले हाम्रो विराट मेडिकल कलेजमा जुन भर्ना हुनुहुन्छ तथ्याङ्क हेर्दाखेरि चाहिँ जस्तो 8 जनामा भर्ना छन् भने जुन हामी कोभिड वार्डमा राखेका छौँ, 50% मा चाहिँ भ्याक्सिनको खोप एक मात्राको खोप पनि नलगाएको अवस्था छ। त्यो भनेको चाहिँ अब धेरै कारण हो, अब बिरामीकै कमजोरीको कारणले नलगाएको होला, सरकारको पोलिसी नभएर नलगाउन पाएको पनि होला हैन। तर अब लक्षण चाहिँ प्राय जसो साधारण रुगा सर्दी जस्तै देखिरहेको छौँ हामीले। यहाँले भन्नुभयो लक्षणहरू चाहिँ एकदमै रुगा लागेको, हजुर, दुख्ने, अनि यो त जाडोमा देखा पर्ने हजुर हजुर मौसमसँग पनि एकदमै मिलिरहेछ। हजुर, यसमा चाहिँ मान्छेले अब कसरी छुट्याउने त हामी कोभिड भएको हो कि वा नर्मल रुगाको लागेको हो भनेर? यस्तो हुन्छ, अब जस्तो मानौँ एउटा उदाहरण दिँदाखेरि एकजना मानिसलाई रुगा सर्दी लाग्यो हैन, जस्तो अब अहिले महामारी पनि चलिरहेछ, अहिले यो जाडोको मौसम पनि चलिरहेछ, प्रायः जसो सिजनल फ्लू भन्छौँ हामी, त्यो भनेको चाहिँ कोल्ड सम्बन्धीको रुगा सर्दी जुन सामान्य मानिन्छ त्यो पनि हुनसक्छ। तर महामारीको बेलामा ओमिक्रोनको लक्षण पनि हुनसक्छ। अब यसलाई छुट्याउने भन्दा पनि आफूलाई घरमा कसैलाई यस्तो लक्षण आएको छ भने, चाहे त्यो साधारण रुगा खोकी होस् या घाँटी ख्याप्प भएको होस्, खोकी लागेको होस् या ज्वरो नै आएको होस्, हामीले चाहिँ नराम्रो बिमारी भनेको एउटा जुन महामारीको जुन ओमिक्रोन छ त्यो हो कि भनेर चाहिँ हामीले चाहिँ आफै सतर्कता अपनाउनु पर्छ। घरमा आफू एक्लै बसेको अवस्था छ र आफूलाई आरामै छ, यो सामान्य नै जस्तो छ भने चाहिँ त्यसमा कुनै पिसिआरको जाँच गरिहाल्नुपर्ने अवस्था छैन। किन भन्दाखेरि हामीले बुझिरहेछौँ कि एकदमै गाह्रो नहुने लक्षणहरू रहेछ, अनि ओमिक्रोनै भयो भने पनि आफूलाई सामान्य छ र सरुवा नै सर्ने हो कि भनेर घरमा अरू मान्छेहरू छैनन् भने चाहिँ त्यसमा धेरै आत्तिनुपर्ने कुरा छैन। तर त्यही परिवारमा अरू मान्छेहरू छन्, कसैलाई सर्यो र यो ओमिक्रोन हो भने चाहिँ गाह्रो हुने सम्भावना छ कि भन्ने हो भने चाहिँ कि त आफूले पिसिआर गरेर त्यसलाई भेरिफाई गर्नु पर्यो, या त आफू अलग्गै 5 दिनको लागि चाहिँ आइसोलेसन बस्नुपर्छ, पिसिआर नगरे पनि। यसको लक्षणहरू चाहिँ कति दिनसम्म देखा पर्छ? अब प्राय जसो हप्ता दिनदेखि 7 दिनसम्म हो। अनि त्यही भएर चाहिँ अहिले विश्व स्वास्थ्य सङ्गठनले पनि 5 दिनको आइसोलेसनको एउटा प्रोटोकल राखेको छ। आफूलाई खासै सामान्य मात्रै लक्षण छ भने चाहिँ 2 दिनदेखि 3 दिन आफूले चाहिँ अलिकति दबाई गर्नुपर्ने अवस्था छ। त्यसपछि चाहिँ 5 दिनपछि चाहिँ लक्षण छैन भने 5 दिनपछि आफ्नो काममा जाने हो। यसमा फेरि पिसिआर गर्नुपर्ने, पोजिटिभ छु कि छैन भनेर हेर्नुपर्ने अवस्था छैन। संक्रमण सर्ने चान्सेस हुँदैन? यस्तो हुन्छ, अब ट्रान्समिसिबिलिटी चाहिँ हाई नै छ। यो पहिलेको लहरभन्दा अहिलेको चाहिँ ओमिक्रोन चाहिँ छिटोभन्दा छिटो सर्ने अवस्था छ। तर त्यो सर्ने अवस्था पनि 5 दिनपछि चाहिँ कम हुँदै जान्छ। अब आफूलाई लक्षणै छ
र घरमा आराम गर्न सकिन्छ र टेस्ट गर्ने अवस्था आफूलाई गाह्रो छ PCR गर्न पनि सकिँदैन भन्यो भने त बरु 5 दिन आइसोलेसन बसेर अनि बाहिर निस्केको राम्रो। त्यस्तो छ अहिलेको चाहिँ ओमिक्रोन। सर यो WHO ले पनि भनिसकेको छ एकदमै संक्रामक छ भनेर र कम घातक छ भनेर पनि भनेको छ नि त। हजुर। यस्तोमा चाहिँ मान्छेहरूले अब अझै डराउनु पर्ने स्थिति हो कि वा अझै हामीले सतर्कता अपनाउनु पर्ने हो, यो कम घातक भन्नेलाई चाहिँ कसरी व्याख्या गर्न सकिन्छ? यस्तो छ अब म्याम, अब मृत्यु दर हेर्ने भने त अब हाम्रो यति हजार जुन छ अब 3000 4000 सङ्क्रमित जुन हुनुहुन्छ त्यसमा 16 जनाको मृत्यु भनेको चाहिँ पपुलेसन वाइज हेर्ने भने चाहिँ सानो नै हो। तर उहाँहरूको मृत्यु किन भयो त त्यसको चाहिँ हामीले चाहिँ अनुसन्धान नै गर्नुपर्ने हुन्छ। हामीले सामान्य ओमिक्रोनको कारणले मृत्यु भन्न पनि मिलेन, तर उहाँको अरू कोमोबिडिटिज जुन चाहिँ दीर्घायु रोग छ त्यसको कारणले हो कि होइन भन्ने चाहिँ त्यो हामीले चाहिँ त्यो बुझ्नुपर्ने हुन्छ। यो मेसेज चाहिँ हामीले जनतामाझ समाजमाझ चाहिँ पुर्याउनु पर्ने जरुरी छ कि यसलाई हेरचेक्राइ गर्नु हुँदैन। सामान्य फ्लूले पनि मान्छेको मृत्यु हुनसक्छ, त्यो कम होला, तर अब त्यो भन्दैमा अब सामान्य रहेछ पहिलेको लहरभन्दा चाहिँ अहिले राम्रै रहेछ भन्दैमा हामीले चाहिँ यो मास्क नलगाउने, हात यो मुख नधुने यस्तो गर्नु चाहिँ पनि भएन। यो चाहिँ अलिकति इरेस्पोन्सिबल नै हुन्छ। गर्नुपर्ने नै सतर्कता अपनाउने हो। अहिलेको त अब हामी मास्क लाउँछौँ अनि हामीसँग ह्यान्ड सेनिटाइजर हुन्छ अनि त्यसैको माध्यमले चाहिँ हामीले सकेसम्म भिडभाडलाई चाहिँ कमै गर्नुपर्ने हुन्छ। बाँकी त अब हामीले आफै सिकिसकेको छौँ हामी कसरी बस्ने हो समाजमा, अहिलेको जीवनशैली कस्तो हुन्छ हाम्रो। 3 वर्षमा जनताले धेरै कुराहरू सिकिसकेका छन्। सो पहिलेको लहर जस्तो चाहिँ होइन यो। सामान्य पनि भन्नु हुँदैन किनभने भर्ना हुने क्रम पनि भइरहेका छन् र सबैजनालाई खोप पनि लगाएको छैनौँ हामीले। त्यो खोप लगाउने पर्सेन्टेज हेर्ने भने चाहिँ धेरै कम छ। अनि जबसम्म सम्पूर्ण जनताले खोप पाउँदैनन् तबसम्म चाहिँ अलिकति रिस्की चाहिँ हुन्छ। जस्तै यहाँले भर्खरै भन्नुभयो खोप नलागेकाहरूलाई धेरै लाग्ने चान्सेस छ। हजुर। बालबालिकालाई पनि खोप लागेको छैन नि त, के नेपालीकोमा चाहिँ बालबालिकालाई एकदम धेरै देखिने हो कि ओमिक्रोन? अब त्यो चाहिँ तथ्याङ्क अब आउने 6 महिना 3 महिनादेखि 6 महिनामा धेरै कुराहरू यसको जवाब दिन सक्छौँ। तर खोप लगाउनु भएको छैन भने चाहिँ अलिक सतर्क रहेरै बस्नुपर्ने हुन्छ। जहाँसम्म आफूले कतै जानुपर्ने अवस्था छ, भिडभाडमा जानुपर्ने अवस्था, कुनै कार्यक्रमहरूमा जानुपर्ने छ नि त्यसमा धेरै सोचेरै जानुपर्ने हुन्छ। जस्तो अब भिडभाड भनेको त अब हस्पिटल भयो, हस्पिटलमा आउने क्रम पनि को इन्फेक्सन हुने चान्स धेरै नै हुन्छ। सामान्य जाँचको लागि बिरामी आएको हुन्छ तर अरू छेउछाउकोबाट सरेर खोप नलगाएको अवस्थामा बिरामी भर्ना पनि हुनु परेको छ। अनि खोप लगाएको र खोप नलगाएको हामीले जुन भर्ना भएर बसेका छन्, खोप नलगाएकोहरूमा चाहिँ अलिकति लक्षण कडा खालको देखिरहेको छौँ। जस्तो अलिकति सासमा अप्ठ्यारो हुने, घाँटी ख्याप्प भएर निल्न पनि नसक्ने अवस्था हुने लक्षण चाहिँ अलिकति चाहिँ कडा नै छ। पहिलेको तुलनामा चाहिँ सामान्य हो। सर अनि अब चाहिँ के छ भन्दाखेरि मान्छेहरूमा चाहिँ मैले चाहिँ खोप लगाइसकेको छु वा पहिला नै म इन्फेक्सन भइसकेको मान्छे हो, मलाई अब कोभिड हुँदैन वा भइहाले पनि त्यस्तो गम्भीर हुँदैन भन्ने चाहिँ एकदमै सोच रहेछ कि खोप नलगाएका मान्छे और खोप लगाइसकेका और यो इन्फेक्सन भइसकेका मान्छेलाई चाहिँ फेरि इन्फेक्सन हुने चान्सेस छैन? एकचोटि इन्फेक्सन भइदियो भने चाहिँ शरीरमा चाहिँ त्यो एन्टिबडी जुन हुन्छ त्यसको मात्रा चाहिँ बेसी हुन्छ भनेपछि नयाँ त्यही भाइरस फेरि इन्फेक्सन भयो भने चाहिँ शरीरको लड्ने शक्ति चाहिँ अझ राम्रो हुन्छ। तर त्यो कहिलेसम्म त्यो शक्ति रहन्छ, कहिलेसम्म म ढुक्क हुने र अर्को इन्फेक्सन हुँदैन भनेर सोध्ने हो भने चाहिँ त्यो वैज्ञानिक तरिकाले चाहिँ हामीले जाने भने चाहिँ 8 हप्तादेखि 12 हप्तासम्म चाहिँ हामी सेफ हुन सकिन्छ। तर त्यो 100% त्यसको ग्यारेन्टी पनि हुँदैन र एक किसिमले चाहिँ हामी सुरक्षित चाहिँ भयौँ। जस्तो अब खोप लगाइसकेर इन्फेक्सन भएको छ भने पनि एउटा बुस्टर डोज जस्तो भन्ने मान्छेहरूले बुझ्छन्, त्यो चाहिँ गलत हो। लड्ने शक्ति चाहिँ कम हुँदै जान्छ किन भन्दाखेरि इन्फेक्सन भयो र एन्टिबडी मेरो शरीरमा बन्यो भन्दैमा म ढुक्क हुनु भएन, मेरो जीवनशैली कस्तो छ त्यो पनि हेर्नुपर्ने हुन्छ। अब म दीर्घायु रोग धेरै छ कि मलाई हैन, लड्ने शक्ति कम छ, मलाई सुगरको बिमारी पनि छ कि या क्षय रोग लागेर अहिले मलाई यहाँ सङ्क्रमित भएर म टिबीको दबाई खाँदैछु कि या क्यान्सर रोग छ र त्यसको दबाई गर्दैछु कि भने चाहिँ यिनीहरूमा लड्ने क्षमता एकदमै कम हुन्छ। यो बिमारीहरूमा चाहिँ फेरि इन्फेक्सन हुने चान्स भइरहेको छ। र कुन भेरिएन्ट लाग्छ, अब यो अहिले ओमिक्रोन छ, अब नयाँ भेरिएन्ट आउँछ कि आउँदैन त्यो त अब त्यो इभोल्युसनको कुरा हो क्या, त्यो जहिले पनि त्यो चेन्ज हुनसक्छ। मौसम चेन्ज हुँदा पनि त्यसको पनि भेरिएन्ट चेन्ज हुन्छ।
अनि त्यो भन्दैमा चाहिँ अनि हामीले त्यही अनुसारको लक्षण हेरेरै बेलैमा उपचार गर्नुपर्ने हुन्छ म्याम। सतर्क चाहिँ रहनुपर्छ। सर अहिले चाहिँ हाम्रो सरकारले बुस्टर डोज पनि दिन थालेको छ। मान्छेमा चाहिँ फेरि के सोच्छ भन्दाखेरि अब एकचोटि त खोप लगाइसकेकै छौँ, तैपनि कोरोना भइरहेछ, तर यो बुस्टर डोज लगाएर चाहिँ हुने के? यो बुस्टर डोजको कतिको महत्त्वपूर्ण छ? यस्तो हुन्छ, अब बुस्टर डोज लाउँदा चाहिँ हामीले चाहिँ त्यो भाइरससँग लड्ने क्षमता बढाउने हो शरीरमा चाहिँ। किनभने अब पेन्डेमिक भन्यौँ, महामारी भन्यौँ, अब यो एन्डेमिक हुन्छ। एन्डेमिक भनेपछि चाहिँ अब त्यो सधैँभरिलाई त्यो हाम्रो वायुमा या हाम्रो वातावरणमा रहिरहेको छ। यो चाहिँ जस्तो डेङ्गु भयो, मलेरियाहरू, यिनीहरूलाई हामीले हटाउनै सकेको छैनौँ। नभएको अवस्थामा हामी ढुक्क थियौँ। आइसकेपछि चाहिँ त्यहाँबाट पुरै इरेडिकेट गर्ने, हटाउने नै जुन क्षमता हुन्छ त्यो चाहिँ धेरै बल चाहिन्छ। सरकारकोबाट पनि मनोबल धेरै हुनु पर्यो, पोलिसी मेकिङहरू हुनुपर्छ र समाजमै हामीले लानुपर्ने हुन्छ कि यो के कारणले यो कीटाणुहरू फैलिन्छ। त्यो भनेपछि चाहिँ अब भोलिको दिनमा यो एन्डेमिक प्रब्लम हो। यो सधैँभरिलाई टिबी जस्तै, क्षयरोग जस्तै रहने इन्फेक्सन हो। यो चाहिँ आफ्नो लड्ने क्षमता कम हुँदै गयो केही कारणले, रोग लागेर या आफ्नो खानपानको कारणले या आफ्नो जीवनशैलीको कारणले त्यस्तो भयो भने चाहिँ यो रोगहरू लाग्ने सम्भावना, जस्तो टिबी लाग्यो त्यस्तै कोभिड पनि लाग्न सक्छ। भनेपछि त्यो पार्टलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। बुस्टर लगाउनु भनेको चाहिँ छोटो समयको लागि हो। महामारीको बेलामा चाहिँ अझ राम्रो होस् र धेरै इन्फेक्सन नहोस् र हस्पिटलको भर्ना हुने क्रम घटोस् भनेर चाहिँ यो बुस्टर लाउने हो। आफूलाई लागिरहेछ कि मेरो क्षमता नै कम छ शरीरबाट, होइन, मेरो हेल्थ वाइज म आफै कमजोर छु भने चाहिँ बुस्टर लगाएको राम्रो। नलगाउँदैमा नराम्रो हुने भन्दा पनि लगाएको चाहिँ राम्रो। सर यो बुस्टर डोज चाहिँ हामीले कति पछि लाउनु? अब यस्तो छ म्याम, अब यो वैज्ञानिक तथ्याङ्क हेर्दै जाने हो। अब एउटा समय थियो हामीले फर्स्ट डोज लगायौँ, अब ठ्याक्कै 1 महिना लाउने भनेर आएको थियो, तर त्यो 1 महिना बित्दा 2 महिना भयो, त्यसपछि 3 महिना भयो। एउटा त खोपको वातावरण पनि बनेको थिएन, सप्लाई चेन पनि बनेको थिएन र खोपको मात्रा पनि कमै थिए, भनेपछि 3 महिनासम्म पनि गयो। अब यो भेरिएन्टको पनि स्टडी हुँदैछ, होइन। एट द सेम टाइम जति हामी बिरामी पर्दैछौँ त्यति त्यसको रिसर्च पनि हुँदैछ। त मलाई लाग्छ अब बुस्टर हामी लगायौँ भने थर्ड बुस्टर हामीले 8 महिनामा पनि लगाइरहेछन् मान्छेहरूले। तर आइडियली चाहिँ कुनै पनि बुस्टर लाउनुभन्दा अगाडि चाहिँ एन्टिबोडीको मात्रा हेर्नुपर्छ शरीरमा। अब त्यो सबै संस्थाहरूमा हुँदैन। रगतको जाँच गरेर एन्टिबोडीको मात्रा ठिक छ भने अहिले बुस्टर नलाउनु भन्ने क्षमता नभएको हुनाले चाहिँ पपुलेसन वाइज हेर्ने भने चाहिँ 3 महिना हो। चाहिँ 3 महिनादेखि 4 महिनामा चाहिँ बुस्टर लाउनुपर्छ। तर अब नयाँ भेरिएन्ट आउँछ कि आउँदैन, भोलिको दिनमा वर्षमा 1 टाइम मात्रै लाउँदा हुन्छ कि? किनभने जस्तो सिजनल फ्लूमा हामी वर्षको 1 टाइम लाउँछौँ, पहिले त्यही कुरा 6 महिनामा लाउनु, 3 महिनामा लाउनु पनि हुन्थ्यो। भने त्यही अनुसार लिटरेचरले के भन्छ त्यही अनुसार हामीले जवाब दिनुपर्ने हुन्छ। सर अनि मैले चाहिँ यो एउटा पढ्ने क्रममा साउथ अफ्रिकामा चाहिँ एउटा अध्ययन भएको छ, अब यो ओमिक्रोन पछि चाहिँ महामारी अन्त्य हुँदैछ भन्ने पनि आएको छ, यसमा कतिको सत्यता छ? यस्तो यो भनेको चाहिँ कसले लेखेको हो त्यो, र त्यो उहाँहरूले लेख्दाखेरि चाहिँ के मेसेज दिन खोजेको त्यो आर्टिकलमा त्यो हेर्नुपर्छ। एउटा एक किसिमको स्कुल हुन्छ जसले भन्छ कि नआतिनु, किनभने प्रायःजसो महामारी चाहिँ एन्डेमिक हुँदै जान्छन् र बिस्तारै हराउँदै जान्छन् भन्ने। अब त्यसको मर्म हो भने चाहिँ त्यो ठिकै हो, उहाँहरूले भनेको मान्छेहरू नआतिन् भनेर चाहिँ त्यो लेख्ने हुन्छ। तर अब वैज्ञानिक तरिकाले हेर्दा पनि अब हामी यो 4औं वर्षमा छौँ। अहिले 4औं वर्षमा लक्षणहरू हेर्ने हो भने, तथ्याङ्क हेर्ने भने, मृत्युदर हेर्ने भने धेरै नै धेरै घटिरहेको छ क्या। त्यो भनेको आफैमा यो बिस्तारै यो भेरिएन्टहरू चाहिँ माइल्डर हुँदै गएको र एन्डेमिक हुँदै गएको हो भने चाहिँ अहिलेसम्म चाहिँ त्यो कुरा चाहिँ सत्य नै हुन्छ। तर त्यो भन्दैमा हामीले हेरचेक्राइ चाहिँ गर्नु हुँदैन, किनभने अब यो भेरिएन्ट भयो, अर्को सिभियर भेरिएन्ट पनि आउन सक्छ। अनि यो चाहिँ हामी कहिले पनि प्रेडिक्ट गर्न सक्दैनौँ, होइन। अब 100 वर्षमा आउने पेन्डेमिकहरू यस्तै नै हुन्छन्, कति वर्ष चल्छन्, कहिलेकाहीँ 6 वर्षदेखि 10 वर्ष पनि जान सक्छ। अनि त्यो पार्ट हो। यो कोभिडबाट जोगिनलाई चाहिँ के कस्तो उपाय अपनाउनुपर्छ? अब जाडोको पनि सिजन छ, सिजनल फ्लू हुने चान्सेस हुन्छ, त्यस्तोमा चाहिँ हामीले के गर्न सकिन्छ? यस्तो छ, अब महामारीको बेलामा र यो चिसो मौसम चलिरहेको बेलामा चाहिँ पहिले चाहिँ एउटा आफ्नो न्यानोपन कस्तो छ, घरको वातावरण हेर्नुपर्ने हुन्छ। आफ्नो काम गर्ने थलोहरूमा चाहिँ न्यानोपनको छ कि छैन त्यो वातावरण चाहिँ। पोसिलो कुराहरू खाने, फ्लुइडहरू, पानी झोल कुराहरू खाने, यो चाहिँ भइराख्नु पर्यो। रिहाइड्रेट आफू भइराख्नु पर्ने हुन्छ।
बाहिर पब्लिकमा जाँदा, कुनै भिडभाडमा जाँदा या कुनै कामले आफ्नो घरबाट बाहिर निस्किनुपर्छ भने चाहिँ फेस मास्क जहिले पनि अनिवार्य लाउनु पर्यो, वैज्ञानिक तरिकाले लाउने। र अनि एउटा चाहिँ केही किसिमको ह्यान्ड सेनिटाइजर या साबुन पानीले हात धुने। केही वस्तुहरू छुँदाखेरि, कुनै पनि वस्तु छुँदाखेरि, पैसा गन्दाखेरि, सामानहरू ओसार पसार गर्दा जहिले पनि हात धुनुपर्ने हुन्छ। र बाँकी चाहिँ अब आफै सतर्कता, किनभने हामीलाई थाहा छ यो कोभिड कसरी सर्छ, यसको माध्यम के हो, र त्योबाट हामी अलिकति पर बस्यौँ भने आफूलाई घर परिवारमै कसैलाई रुगा सर्दी छ भने चाहिँ 2-3 दिन मात्रै आइसोलेट गरिदिनु भयो भने पनि धेरै फरक पर्छ। सबैजना सङ्क्रमित हुनुभन्दा पनि एकजनालाई त्यस्तो समस्या छ भने उहाँको PCR गरिहाल्नु पर्ने पनि छैन, किनभने भाइरल ज्वरो प्रायः जसो 3-4 दिनको ज्वरो हुन्छ, रुगा सर्दी लागेको हुन्छ, घाँटी ख्यापो हुन्छ। यसो सामान्य घरको दबाई गर्दा या कसै फोनैबाट कसैलाई सोधेर, डाक्टरलाई सोधेर दबाई गर्दा पनि धेरै फरक पर्छ अब चाहिँ। अनि त्यसो गर्दैमा चाहिँ धेरै सजिलो हुन्छ होला। हामी हरेक साताको बुधबार स्वास्थ्यसँग सम्बन्धित सामग्री लिएर उपस्थित हुनेछौँ। हामीलाई युट्युब, फेसबुक, ट्विटर र इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ। कोशी अनलाइन हेर्दै गर्नुहोला। हजुरहरूको साता शुभ रहोस्।